हाम्रो श्रम बजारबाट भारतीय श्रमिकले कति मूल्य लग्यो? त्यही काउरी रोपेर त्यही के अरे कोदो बोएर होइन लाखौँ आरोप गर्ने किसानहरू त छन्। पुगेकै होइन, यहाँ के भागभण्ड नमिलेर एउटा आत्मनिर्भर बनाउने र राम्रो उत्पादन यहाँबाट बाहिर विदेश निकास गर्न सकियोस् भनेर केही न केही गर्नुपर्छ। पर्यटकीय क्षेत्रमा केही गर्नुपर्छ, उद्योगको क्षेत्रमा, त्यसपछि कृषिको क्षेत्रमा। बिक्री गर्दाखेरि गिरावट त एकदम भएको छ, सबै व्यवसाय त्रसित छन्। अस्तव्यस्त भएका उद्योगिक व्यवसायहरूतिर पुग्न सकेको अवस्था छैन र उद्योगिक व्यवसायहरू आफै जेने तेने आफ्नो गुजारा चलाउन उन्मुख भएको अवस्था छ। ऊर्जा शक्ति पर्याप्त छ, अब हामीले बेच्न सकिने छैन, खेर जानेवाला छ। अहिले पनि त्यहाँ उत्पादन भयो, त्यहाँको कति जापान जान्छ, बङ्गलादेश जान्छ। व्यवसायले धेरै मर्का परिरहेको अवस्था छ र विभिन्न अब अहिले चाहिँ उहाँहरूलाई अहिले हाम्रो सङ्गठन अन्तर्गत उहाँहरूलाई परेको पिरमर्का र व्यवसायमा परेको पिरमर्का हामीले यहाँ त्यो हिसाबले हामीले भने जस्तो चाहिँ फाइदा लिन सकिएन। चर्चा भन्योभन्दा बढी भएको छ। वनको उत्पादन सहजै रूपमा फर्निचरहरूले उत्पादन गर्न सक्ने भएको छैन। घर भाडा तपाईँको कोठाको भन्दा भिनाको भाडा धेरै महँगो छ। एउटा सटरको 28-30 रुपियाँ तिर्नुपर्ने अवस्था छ। आय आदानको एउटा विकल्प खोज्नको निम्ति गराएको बनेको संस्था हुँदो रहेछ। आफ्नै ठाउँमा श्रम गर्न लज्जास्पद हुने, लाज मान्ने। गण्डकी प्रदेश आर्थिक रूपमा समृद्ध भन्न धेरै लामो समय कुर्नु पर्दैन। नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डेन टेलिभिजनको प्रस्तुति मफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ। विभिन्न जिल्ला, नगरपालिका र गाउँपालिका हुँदै वडासम्म हामी जाने कार्य निरन्तर रहेको छ। कसरी व्यवसायहरू आफूलाई चाहिँ अपग्रेड गर्दैछन् अथवा चाहिँ कसरी व्यवसायहरू विकास गर्दैछन्, पछिल्लो समय व्यावसायिक गतिविधि, आर्थिक विकास कसरी हुँदैछ, यो विषयमा कुराकानी गर्नका लागि हामी पोखरा महानगरपालिकाको वडा नम्बर 4 मा आइपुगेका छौँ। म यहाँ समक्ष हाम्रा महिला व्यवसायी हुनुहुन्छ, म उहाँसँगको कुराकानी जोड्न चाहन्छु। म स्वागत गर्न चाहन्छु पार्वती माकाजु हुनुहुन्छ। उहाँ कसरी आफ्नो व्यावसायिक जीवन अगाडि बढाउँदै हुनुहुन्छ, सामाजिक क्षेत्रमा कसरी अगाडि बढ्दैछन्, यी कुराकानी उहाँकै मुखार बिन्दुबाट स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुन्छ। किराना पसलबाट यहाँले चाहिँ आफ्नो व्यावसायिक जीवन सुरुवात गर्नुभयो। किराना पसलबाट सुरुवात गरेको, मेरो पुर्खौली पेसा किराना पसलबाट सुरुवात भएर अहिले त्यसलाई परिवर्तन गरेर अहिले वाइन सपमा त्यसमै वर्तमान अवस्थामा त्यो चलिरहेको छ। वाइन सप अहिले चलाउँदै हुनुहुन्छ। कति वर्ष जति भयो व्यावसायिक जीवन, अथवा चाहिँ एउटा महिला व्यवसाय भनेर आफूलाई चिनाउन थालेको? महिला व्यवसाय चिनाउन थालेको त मैले महिला प्लस गृहिणी प्लस अब अलिकति सामाजिक सेवा पनि अलिकति आबद्ध हुनुहुन्छ, त्यो त एउटा कुरा रह्यो। मैले समय धेरै नै बिताइसकेँ। अब भनौँ न यसको अन्तरालमा 20 वर्ष पनि मैले बिताइसकेँ। व्यावसायिक जीवन चाहिँ 20 वर्ष भयो होइन? वाइन सप चाहिँ चलाउन थालेको? वाइन सप चलाउन थालेको मैले लगभग 5 वर्ष 5 वर्ष चाहिँ वाइन सप चलाउन थालेको तपाईँको भयो। यो व्यावसायिक जीवन जो दौड रह्यो, 20 वर्षको अनुभव कसरी सम्झिनुहुन्छ, अथवा चाहिँ आर्थिक विकासमा अथवा चाहिँ महिला विकासमा कति महत्त्वपूर्ण छ? व्यवसायी महिलाहरू व्यावसायिक हुनु कतिको राम्रो छ, कतिको फाइदाजनक छ? एक त महिला व्यवसाय हुनु भने एकदमै चुनौती र समस्या छ होइन। त्यसलाई र महिला व्यवसाय हुनु पनि एउटा फाइदा पनि छ। महिला व्यवसाय भएपछि हरेक कुरामा क्रियाकलापदेखि लिएर घरको आर्थिक अवस्थादेखि लिएर उनीहरू सबै कुरामा टेवा पुग्छ भने त्यस्तै महिला व्यवसायमा धेरै कुराहरू महिलाहरू अगाडि बढ्न एकदमै गाह्रो छ नि त। महिला व्यवसाय त गर्न त इच्छा छ, तर घर व्यवहार परिबन्धले गर्दाखेरि भित्र समस्यामा अल्झिराखेको अवस्था हुन्छ। त्यसलाई जति आफूले मनले सोचेको हुन्छ त्यसलाई त्यहाँसम्म पुर्याउन अलिकति कठिनाइ हुन्छ, गाह्रो हुन्छ। तैपनि त्यसलाई घरको समस्याले गर्दा महिला व्यवसाय र महिलाले उत्पादन गर्नुपर्छ, एउटा आर्थिक उन्नति गर्नुपर्छ, आर्थिक उत्पादनमा अगाडि बढ्नुपर्छ। एउटा जीविकोपार्जन गर्नको निम्ति त व्यवसाय हुनु पऱ्यो नि त। व्यवसाय नगरी एउटा नै नगरिकन त कसरी हुँदैन। त्यस कारणले व्यवसाय नै गरिसकेपछि त्यसलाई आर्थिक कुरा दिएर त्यसलाई म्यानेज गरेर अहिलेसम्म गरिरहेको छ। प्रयास सुन्ने गरिन्छ प्रत्येक पुरुषको पछाडि महिलाको हात हुन्छ जो सफल हुन्छ होइन? महिला सफल हुनमा पुरुषको कतिको भूमिका रहन्छ, अथवा चाहिँ कतिको हात रहन्छ, कतिको सहयोग रहन्छ, कसरी सम्झिनुहुन्छ यी कुरालाई? त्यो जस्तो पुरुष सफल हुनमा महिलाको हात रहन्छ भने त्यस्तै महिला सफल हुन पनि पुरुषको हात रहन्छ। किनभने एक अर्काका परिपूरक, एक अर्का दुई पाङ्ग्रा हुन्। त्यस कारण पनि महिला सफल हुन पनि पुरुषको हात रहन्छ भने पुरुष सफल हुन पनि महिलाको हात रहन्छ। यदि पुरुषले सफल हुनको निम्ति आफ्नो गर्ने तर्फबाट गरिएन भने त महिला त्यो असफल हुँदैन, सफल हुँदैन। त्यस कारण जति पुरुषले सफल गरिन्छ त्यति नै महिला अग्रसर भएर अगाडि बढ्न सक्छ। त्यसमा महत्त्वपूर्णको भूमिका चाहिँ पुरुषले गर्नै पर्छ। बराबरी रहन्छ। किराना पसल चलाउन सहज के वाइन सप? महिलाले त गाह्रो होला नि वाइन सप है? कस्तो छ?
यस्तो छ अब व्यवसाय चाहिँ चलाउन त कुनै पनि व्यवसाय चलाउन महिलालाई सहज त गाह्रै छ, छैन। सहज त छैन होइन। त्यही पनि अहिले आएर हाम्रो देशको अर्थतन्त्र अब अहिले एउटा तहस नहस भएको अवस्थामा अहिले कोभिडले गर्दाखेरि पनि मान्छेलाई एकदमै त्रास भइरहेको अवस्थामा व्यापार व्यवसाय एकदम बन्द भइरहेको छ, आर्थिक उन्नति एकदम घटिरहेको एकदम लोएसमा गएको छ। त्यस कारणले पनि त्यसलाई चलाउन त महिलालाई गाह्रो छ। तर अब जस्तै किराना पसलमा जति सजिलो छ तर वाइन सप चाहिँ अलिक गाह्रै छ। त्यो वाइन सप चलाउन अलि जटिलता पनि किनभने त्यो व्यवसाय फेरि हामीले दिनभरि खुल्ला रूपमा गर्न पनि नपाउने अवस्था। त्यसो जब बेलुका सरकारले चाहिँ एउटा मापदण्ड तोकिएको छ, त्यो मापदण्डभित्र गएर हामी व्यापार गर्नुपर्ने छ। त्यसले गर्दा पनि अलिकति कठिनाइ नै छ त्यसलाई। वडा नम्बर 4 मा कति छन् व्यवसायहरू अथवा चाहिँ महिला व्यवसायहरू कतिको सक्रिय छन् देख्नुहुन्छ तपाईँ? यस्तै चाहिँ बिजनेसमा व्यस्त भएका महिलाहरू छन् कि तपाईँ मात्र हुनुहुन्छ अथवा चाहिँ के छ अवस्था? वडा नम्बर 4 भनेको एउटा पोखराको महानगरपालिकाको एउटा मुटु वडा नम्बर 4 हो होइन। वडा नम्बर 4 मा धेरै व्यवसायिकहरू एउटा औद्योगिकदेखि लिएर विभिन्न प्रशासनदेखि लिएर धेरै क्षेत्र ओगटेको वडा नम्बर 4 एउटा मुटु नै बनेको वडा नम्बर 4 हो। यसमा महिला व्यवसायीहरू त एकदम धेरै नै हुन्छ तर गर्नलाई त अब त्यो सम्भव छैन होइन। अब कतिले गरिराख्नु छ त्यो अब नगर्ने देखिएको छैन। तर हेर्दाखेरि महिला व्यवसायहरू धेरै हुन्छ, धेरै गरिराख्नुपर्छ। यो वडा नम्बर 4 मा छ। आर्थिक सम्पन्नता भएका अथवा चाहिँ महिला व्यवसायहरू हिंसामा पर्दैनन्? महिला हिंसामा पर्छन् कि पर्दैनन् अथवा चाहिँ के हुन्छ? होइन, महिला हिंसामा पर्नुभन्दा पनि त्यो एउटा कस्तो हुन्छ, एउटा हेराइको र सोचाइको फरक हो। जब सोच परिवर्तन गरिन्छ भने त्यो हिंसामा पर्दैन होइन। तर हेराइको दृष्टिकोण कुनैलाई अब हेराइको दृष्टिकोण त्यसलाई अब हिंसा भन्न मिल्छ कि मिल्दैन त्यो आफ्नो हेराइको दृष्टिकोण हो। त्यस कारणले आर्थिक उपार्जनमा आर्थिक आत्महत्या बलियो सक्षम छ भने त त्यो हिंसामा पर्दैन नि त। पक्कै पनि होइन। कतिपय कुरा नै हिंसा भनेर महिला हिंसा कतिपय कुरामा छ नि त। अब एउटा बलात्कार मात्र हिंसा होइन, होइन मानसिक हिंसा, तनाव छ, पारिश्रमिक हिंसाहरू छ, धेरै कुराहरू हिंसा छ। त्यो हिंसाले महिलाहरू यदि व्यवसाय छन् र आफ्नो आर्थिक रूपमा आफै उभिन सक्छन्, आफ्नो दायित्व आफूले वहन गर्न सक्छ भने, निर्णय आफूले गर्न सक्छन् भने त्यो कुरामा हिंसा भन्न मिल्दैन। वडा नम्बर 4 मा त्यस्ता हिंसाहरू भेट्नु भएको छ? तपाईँ सामाजिक क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ, भेट्नु भएको छ अथवा चाहिँ महिलाहरू हिंसामा परेका आर्थिक रूपले सम्पन्न हुँदै पनि गाह्रो अवस्था भएको होइन? त्यस्तो भन्नै पर्दा अब महिला हिंसा त छन् होला होइन, छन् पक्कै पनि। अब कुनै भन्न सक्दिनँ, छैन भनेर म भन्न सक्दिनँ, त्यो होला। तर नगर्ने रूपमा बाहिर आउन चाहिँ अलिक गाह्रै छ। जस्तो अब कतिपय कुराहरू बाहिर आउँछन् त्यो अर्कैको भए पाटो भयो भने, जस्तो समृद्ध परिवारमा छन् होइन, सम्पन्न भएको परिवारमा पनि त्यो हुन्छ होला, कुनै एउटा मानसिक तनावहरू हुन्छ होला, कुनै टर्चरहरू हुन्छ होला। त्यसलाई नगर्ने रूपमा बाहिर नआउँदाखेरि त्यो मिडियाले थाहा पाउनु भएन। अब हामी सामाजिक क्षेत्रमा अभियन्ता भएर पनि थाहा पाउने कुरो भएन। त्यसलाई किनभने आफ्नो इमेजको भरले गर्दाखेरि पनि त्यसलाई बाहिर ल्याउन चाहँदैनन् कि महिलाहरूले बाहिर ल्याउन चाहन्छ। त्यसले गर्दा पनि कतिपय होइन घर परिवार घरनाको इज्जत भन्ने कुराहरू होइन, सम्मान भन्ने कुराहरू हुन्छ। त्यसकारण चाहिँ भएका कुराहरूलाई पनि बाहिर एक्सपोज गर्नुहुन्न। भएको कुराहरू बाहिर एक्सपोज ल्याउन चाहिँ चाहन्नन् कि महिलाहरू आफूले चाहनु बरु पीडित भएर बाहिर बसे पनि त्यसलाई अगाडि ल्याउन चाहन्नन् कि महिलाहरू। यो स्तरताले पनि भिन्नता राख्छ। जस्तै चाहिँ एउटा निम्न स्तरको महिला र एउटा सम्पन्न घर परिवारको महिला निम्न स्तरको चाहिँ बाहिर आइहाल्ने होइन, सम्पन्नको चाहिँ अलिक भित्र लुकिराख्ने यो पनि हो। त्यो पनि हो, त्यो भन्नु पर्दाखेरि त्यो पनि हो। र अलिकति बाहिर ल्याउनलाई चाहँदैन महिलाहरूले, आफू पीडित हुन्छ एउटा इमेजले एउटा आत्मसम्मान गरेर बस्नु परेको अवस्था लिएर पनि त्यसलाई ल्याउँदैनन् कि नल्याउने कुरो त अब नल्याएको छ, ल्याएको छैन, थाहा पाइएको छैन त भन्नै पऱ्यो। त्यसले गर्दा पनि ल्याएको छैन बाहिर, आएको पनि छैन। जति यो सामाजिक तपाईँको विचारमा वडा नम्बर 4 मा चाहिँ महिला हिंसा चाहिँ त्यति देखिएको छैन, सुनिएको छैन, अति राम्रो पक्ष होइन। जुन ठाउँमा हामी सुन्छौँ महिला हिंसा अझै पनि यो 21औं शताब्दीमा शैक्षिक अवस्था सुधार भएको ठाउँमा पनि यो हिंसालाई चाहिँ न्यून कसरी गर्न सकिन्छ? न्यूनीकरणको लागि त अब त्यस्तै हो, त्यो महिला हिंसा सम्बन्धी धेरै अब सचेतनामूलक कार्यहरू गर्न पऱ्यो हामीले होइन। त्यो गरिरहेका पनि छौँ र महिलाहरू पनि आफै सचेत हुनु पऱ्यो। आफूलाई कुन कुराले आफ्नो टर्चर भइरहेको छ, कुन कुरा मलाई हिंसा परिरहेको छ, त्यो कुरा ल्याएर बाहिर भन्न पऱ्यो कि यदि नभनेपछि त थाहा हुँदैन। त्यस कारण यदि भनिदियो भने थाहा हुँदैन। त्यस कुरालाई हामीले एउटा काउन्सिलिङ गरेर उनीहरूलाई सचेतना गराएर परिवारदेखि लिएर उनीहरू समाजसम्म हामीले पुग्न सक्छौँ। त्यस कारण पनि उहाँहरूले सचेतन सबभन्दा सचेतना गराउनु र एउटा काउन्सिलिङ गराउनु र ट्रेनिङ दिएर तालिमहरू दिएर पनि उनीहरूलाई सचेतन गराउन सकिन्छ। त्यसरी न्यूनीकरणको पाठ एउटा बन्छ। तालिमका कुरा ल्याउनु भयो। वडा नम्बर 4 ले के ल्याएको छ? ल्याएको छ महिलाहरू विकासका लागि जनचेतनामूलक कार्यक्रमहरू के ल्याएको छ? के छ? के पाउनुभयो? अथवा चाहिँ यहाँका वडा नम्बर 4 वासी महिलाहरूले के पाए स्थानीय सरकार आइसके पश्चात?
होइन भन्नै पर्दाखेरि स्थानीय सरकार आइसकेपछि अब सहज त एकदमै सहज भएको छ होइन महिलाहरूलाई दिने परिपाटी जनप्रतिनिधिहरूसँग मजासँग खुलेर कुरा गर्न पाइन्छ होइन एकदमै खुलेर हामी एकदमै नजिक भएर होइन एकदम टच छौँ हामी जनप्रतिनिधिसँग किनभने उहाँले आफ्नो वडा नम्बर 4 मा भएका समस्याहरू घर घर गएर समस्या समाधान गर्नुभएको छ कि त्यस कारण पनि हामीलाई एकदमै सजिलो भएको छ। अहिले हामी जुन पहिला संस्थाबाट आबद्ध भएर आमा समूहबाट टोल विकास संस्थाबाट आउनु पर्दैन अहिले जनप्रतिनिधि घर घरै गएर उहाँले निराकरण गरिराख्नु भएको अवस्था उहाँहरू घर घरै बस्नुहुन्छ। जुन जनप्रतिनिधि आइसकेपछि एउटा टोल विकास संस्था आमा समूह पनि अलिकति सहज भूमिका भएको छ कि अहिले त पहिला नभएको खण्डमा त एकदमै गाह्रो थियो उहाँहरू आएर गरिदिनलाई गाउँ घर घर जानु पर्थ्यो बुझाउनु पर्थ्यो होइन मानसिक तनाव त्यत्तिकै हुन्थ्यो भनेपछि अहिले चाहिँ जनप्रतिनिधि आइसकेपछि चाहिँ एकदमै सजिलो उहाँले घर घर गएर अथवा कसरी हुन्छ काउन्सिलिङ गरेर अथवा उहाँले ट्रेनिङहरू ल्याएर हुन्छ कि महिलाहरू जम्मा गरेर हुन्छ कि त्यो किसिमले उहाँले एउटा वातावरण बनाएर एउटा सहज वातावरण बनाएर उहाँले चाहिँ एकदम राम्रो प्रतिक्रियाहरू भएको छ र त्यो परिवर्तन पनि आएको छ। तपाईँ थुप्रै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ ग्रामीण महिला र सहरको महिला बिचमा विकासको क्रम चाहिँ केही भिन्नता पाउनु भएको छ? त्यस्तो ग्रामीण महिलाको र सहरीमा भन्ने हो भने अब एकदमै ग्रामीण महिलाको विकासमा परिवर्तनशीलमा हेर्ने भने त अलिकति सहरी महिलाहरूलाई देखिन्छन् तर उत्पादनशील र अहिले उत्पादनशील र महिला सक्षम र सशक्तिकरणमा अगाडि बढ्ने त महिला ग्रामीणको देखिन्छ क्या अहिले किनभने ग्रामीण महिलाहरू एकदम एकअर्कामा एकदम आत्मनिर्भर भएर उनीहरू आउनुपर्छ हामी अगाडि बढ्नुपर्छ छन् भने र ग्रामीण महिलाहरूको एकदमै आत्मबल बढी भएर उनीहरू अगाडि अग्रसर भएर आउँछन् निस्किन्छन् जस्तो हाम्रो बजार एरियाको बस्ने महिलाहरू चाहिँ अलिकति बाहिर निस्किन सक्छ अलिकति ओझेलमै परेको जस्तो देखिन्छ। पार्वती माकाजुज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। मिठो कुराकानी सत्य तथ्य कुराकानी राखिदिनु भयो। वडा नम्बर 4 का महिलाहरूका कुरा राखिदिनु भयो, आर्थिक कुरा राखिदिनु भयो, कसरी महिला व्यवसायी अगाडि बढ्ने कुरा राखिदिनु भयो। थ्याङ्क यू सो मच। मफसल आर्थिक आवाज तपाईँ हेर्दै हुनुहुन्छ। मसँग हुनुहुन्छ फेन्सी पसल सञ्चालक अथवा महिला व्यवसायी हुनुहुन्छ गङ्गा तिवारी पौडेल हुनुहुन्छ। उहाँका कुराकानी राख्न चाहन्छु कसरी व्यवसाय अगाडि बढाउने, फेन्सी क्षेत्रमा अथवा चाहिँ कसरी महिला अगाडि बढ्दैछन्, यो व्यवसाय गरेर आर्थिक जीवन उकास्न मिल्छ या मिल्दैन, के छ उहाँकै मुखार बिन्दुबाट म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? फेन्सी स्टोर सञ्चालक है तपाईँ वडा नम्बर 4 मै। कस्तो चल्दैछ व्यवसाय? फेन्सी व्यवसाय त राम्रै छ भन्नु पऱ्यो। अहिले चाहिँ यो कोभिडको कारणले गर्दाखेरि अलिक समस्या भइरहेको छ, नत्र चाहिँ फेन्सी व्यवसाय राम्रै थियो, राम्रै छ। अहिले चाहिँ अलिक गाह्रो भइरहेको छ। महिला व्यवसाय भन्दाखेरि कस्तो लाग्छ तपाईँलाई, के महसुस गर्नुहुन्छ? म त आफूलाई एकदम गर्व महसुस गर्छु किनकि आफैले सङ्घर्ष गरेर आफ्नो खुट्टामा उभिनु भनेको ठुलो कुरा हो होइन। कतिपय ठाउँमा चाहिँ महिलाहरू अझै पनि पिछडिएर बसिरहनु भएको छ, गर्न सक्दिनँ भनेर होइन डरेर आउनुभएको छ। त्यसमा चाहिँ म आफूले केही गर्न सकेकोमा मेरो फ्यामिली, मेरो परिवार, मेरो बच्चाहरूको लागि त्यो पछि मार्गदर्शन गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरै आफ्नो छोरीलाई पनि मेरो मम्मीले यहाँसम्म गर्नुभएको थियो, मैले त योभन्दा अझै बढी गर्नुपर्छ भन्ने उसलाई चाहिँ प्रेरणा मिल्छ जस्तो लाग्छ। महिला व्यवसाय हुनु के हुनु आवश्यक छ अथवा चाहिँ के भयो भने सहज तरिकाले महिलाहरू व्यवसायी बन्न सक्छन् अथवा चाहिँ व्यावसायिक जीवनमा आफूलाई चाहिँ उभ्याउन सक्छन्? महिलाहरूलाई चाहिँ सबभन्दा त घर परिवारबाटै सपोर्ट हुनुपर्छ। हामीले छोराछोरी हुर्काउँदाखेरि नै छोरा र छोरीलाई बराबर हिसाबले शिक्षा दीक्षाको साथसाथै उसलाई संस्कार पनि त्यही तरिकाको दिन सक्नुपर्छ। र महिला हो भन्दैमा पुरुषकै कमाइमा उहाँहरूकै उसमा बसेर गर्नुभन्दा आफूले पनि केही आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा पनि सक्षम हुनुपर्छ भन्ने कुरा त्यो सिकाउनु पर्दछ। र परिवारबाट सपोर्ट भयो भने एउटा महिला सफल हुनको लागि त्यही नै काफी हुन्छ। वडा नम्बर 4 मा चाहिँ कस्तो छ महिलाहरूको सक्रियता व्यावसायिक क्षेत्रमा, कति देख्नु भएको छ? जुन वडाको महिलाहरूलाई भन्नुपर्दाखेरि चाहिँ म चाहिँ अलिकति उहाँहरू चाहिँ घर परिवारमै अल्मलिएको रुमलिएको अलिकति अब आर्थिक रूपमा उहाँहरू अब परिवारबाटै सम्पन्न भनौँ भएको र उहाँहरूलाई चाहिँ अब परिवारले त्यति धेरै बाहिर जानको लागि सपोर्ट नगरेको जस्तो लाग्छ। जुन लोकल हुनुहुन्छ उहाँहरू चाहिँ धेरै जस्तो परिबन्ध है, परिबन्ध किन यसरी परिबन्धनमा राख्छन्? अनि त्यो झन् महिलाहरूको पनि, पुरुषले पनि आफ्नो एक किसिमको आर्थिक विकास गर्ने हो, महिलाले पनि गर्ने हो भने त विकास चाँडो हुन्थ्यो नि है। त्यो हुन्थ्यो। त्यो उहाँहरूले चाहिँ अब जुन लोकल महिलाहरू हुनुहुन्छ उहाँहरूभन्दा चाहिँ व्यवसायी महिलाहरू चाहिँ म बाहिरबाट आएकै बढी देख्छु कि। बाहिरबाट आउने जुन अरू जिल्लाबाट अथवा यो नजिकको जिल्लाहरूबाट आउने महिलाहरू चाहिँ बरु अलिकति सक्रिय देख्छु। जुन यहाँ यो 4 नम्बर वडाभित्र बस्ने महिलाहरू चाहिँ अलिकति घरमै रुमलिएको, सायद उहाँहरू बाहिर निस्कन नखोज्नु भएको वा घर परिवारले उहाँहरूलाई रोक्नु भएको, त्यो चाहिँ मैले अहिलेसम्म बुझ्न सकेको छु।
वडा नम्बर 4 को जो स्थायी अथवा चाहिँ स्थायी सरकार जो छ हजुर उहाँहरूको जिम्मेवारी कतिको यी महिलाहरू अथवा चाहिँ यहाँका महिलाहरूलाई चाहिँ विकासमा लम्काउन अथवा चाहिँ व्यावसायिक बनाउन उहाँको जिम्मेवारी हो होइन तपाईँलाई के लाग्छ? एकदमै उहाँहरूको एकदम जिम्मेवारी हो। यसमा चाहिँ उहाँहरूले पनि सपोर्ट गर्नुपर्छ। महिलाहरूलाई चाहिँ कस्तो भने तपाईँको गर्छु भनेर निस्कन सक्ने खुबी राख्ने महिलाहरूको लागि चाहिँ उहाँहरूले ब्याङ्कहरूसँग समन्वय गरेर आर्थिक रूपमा पनि महिलाहरूलाई कतिपय ठाउँमा चाहिँ घर परिवारले सपोर्ट नगरेको अवस्था हुन्छ भने उहाँहरूलाई नै अब ऋण प्रवाह गरेर होइन महिला उद्यमी सम्बन्धी ल्याउनु त ल्याउनु भएको छ अहिले सरकारले होइन महिला उद्यमीको लागि भनेर आएको त छ तर कति ठाउँमा चाहिँ कार्यान्वयन भएको छैन। एकदमै गाह्रो सिचुएसन खडा गरिदिनुहुन्छ ब्याङ्कहरूले सहजताले नै नल्याए जस्तो लाग्छ र महिला फर्म दर्ताहरू गर्ने ठाउँमा पनि अलिकति छुट गर्ने होइन भएले अलिकति महिलाहरूलाई प्रोत्साहन हुन्थ्यो। त्यसमा पनि ब्याजमा पनि अलिकति महिलाको नामबाट आएको फर्महरूलाई चाहिँ अलिक ब्याजहरू पनि सहुलियत दरमा दिनुभयो भने चाहिँ उहाँहरूलाई त्यो पनि प्रोत्साहन हुन्थ्यो। त्यसको लागि वडा स्तरले पनि सहयोग गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। वडाले विभिन्न तपाईँको चाहिँ महिला विकासको लागि कार्यक्रमहरू आयोजना गरेको हुन्छ, कार्यक्रम ल्याएको हुन्छ। तपाईँलाई जानकारी छ के ल्याएको छ? खै कार्यक्रम भइरह्यो भने त सिपमूलक कार्यक्रमहरू लिएको हुन्छ। हजुर त्यस्तो चाहिँ अब खासै मैले त्यस्तो तालिम चाहिँ वडा स्तरबाट आएको तालिम चाहिँ मैले अहिलेसम्म दिएको छैन। मैले उहाँहरूलाई चाहिँ के अरे जनप्रतिनिधिहरूसँग भेटघाट हुन्छ तपाईँको अहिलेका जसलाई हामीले चाहिँ जिताएका छौँ होइन उहाँहरूसँग चाहिँ भेटघाट हुन्छ? आफ्ना कुराहरू आफ्ना समस्याहरू हुन्छ उहाँहरूसँग हुन्छ। कतिको सहज छन्, कतिको उहाँले चाहिँ तपाईँको कुराहरू तपाईँका समस्याहरू सुन्नुहुन्छ? होइन मैले चाहिँ उहाँहरूलाई भेटमा पनि अन्य भेटमा पनि अथवा वडामै आएर पनि कतिचोटि प्राविधिक सम्बन्धित तालिमहरू दिनुहोस् जस्तै मोबाइल ब्याङ्किङहरू यी सेवाहरू यी त्यस्ता सामान्य कुराहरू पनि महिलाहरूले चलाउन नजानेर अहिले समस्या भइरहेको छ होइन। सबैजना पढेको हुनुहुन्न, नपढेको पनि तालिम गरेर कोही भनिन्छ नि पढेर मात्रै जानिन्न पढेर जानिन्छ भनिन्छ नि त। त्यो हिसाबले पनि अहिले चाहिँ त्यस्तो तालिमहरू चाहिँ महिलाहरूलाई दिनुपर्छ जस्तो लाग्छ मलाई भनेर उहाँहरूलाई मैले जनप्रतिनिधि समक्ष पनि मैले धेरैचोटि कुराहरू राखेको छु। सायद यतिखेर कोभिडको कारणले पनि होला उहाँहरूले चाहिँ त्यस्तो कार्यक्रमहरू अहिले ल्याउनु भएको छैन। तर मैले आशा गर्छु होइन उहाँहरूले भन्नुहुन्छ महिलाहरू जुटाउनुहोस्, तपाईँहरू ग्रुप बनाएर आउनुहोस्, तपाईँहरूलाई कस्तो तालिम चाहिन्छ त्यो तालिमको लागि चाहिँ हामी सधैँ तत्पर छौँ भनेर मलाई सकारात्मक अनि हजुर वडाध्यक्षज्यूले मलाई भनिरहनु भएको छ। म पनि सकेसम्म आफ्नो स्तरबाट आफूले सकेको चाहिँ म महिला व्यवसायीहरूलाई चाहिँ सहयोग गर्ने पक्षमा नै छु। म पहिला उद्योग वाणिज्य सङ्घ महिला उपसमितिमा सदस्य पनि थिएँ, अहिले पनि छु र यहाँ सर्वोच्च व्यवसाय समिति भन्ने मेरो जुन टोल छ त्यसमा पनि म पहिला पनि महिला समितिमा बसेर काम गरेको हो र सकेसम्म चाहिँ महिलाहरूलाई त्यही हो सबै कुरामा महिलाका सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। महिलाहरूका समस्याहरू कतिको देख्नुहुन्छ? कतिको चाहिँ समस्यालाई समाधान गर्नुभएको छ अथवा चाहिँ कति जानकारी छ तपाईँलाई चाहिँ महिलाहरूको 4 नम्बर वडामा महिलाहरूका समस्या यी हुन् भन्दाखेरि केही छ जानकारी अथवा चाहिँ छन् या छैनन् महिलाहरूका समस्या? एकदमै छन् सर। महिला व्यवसायलाई समस्या छैन भन्ने नै छैन। तपाईँको धेरै समस्याहरू छन्। समस्याहरू कस्तो हुन्छ भने एकजना कामकाजी महिला र महिलामा पनि तपाईँको गृहिणीमा भन्दा धेरै जिम्मेवारी हुन्छन् कि किनभने उहाँहरूले जिम्मेवारी घरको मात्रै जिम्मेवारी पुरा गरेर घरको जिम्मेवारी पुरा गरेर नै बाहिर व्यवसाय पनि हेर्नु परिरहेको अवस्था छ। त्यस्तो अवस्थामा महिलाहरू एकदमै कम मात्रामा हुनुहुन्छ जुन सक्रिय भएर लाग्नुहुन्छ। उहाँहरूलाई पनि हेर्ने दृष्टिकोणमा फरक छ क्या तपाईँको जो समाजसेवा गर्छु भनेर निस्किनुहुन्छ उहाँ महिलाहरूलाई हेर्ने दृष्टिकोण अनि व्यवसाय महिलालाई हेर्ने दृष्टिकोण हुन्छ नि। हिंसाहरू अब पसलमै बस्दाखेरि पनि अब महिलाहरूसँग बोल्ने तरिका यताउतामा धेरै कुराहरू चाहिँ महिलाहरूले एकदम स्ट्रङ भएर सहनुपर्ने अवस्था छ कि अझैसम्म पनि सामाजिक एउटा चाहिँ नकारात्मक कमेन्ट अथवा चाहिँ नकारात्मक प्रतिक्रिया दिन अहिले पनि छोड्दैन है? छैन सर। त्यो त महिलालाई हेर्ने हाम्रो समाज छ नि पुरुष प्रधान भनेर त भनिन्छ होइन तर पनि तपाईँको महिलालाई हेर्ने दृष्टिकोण र पुरुषलाई हेर्ने दृष्टिकोण धेरै फरक छ सर। तपाईँको सामान्य व्यवसाय गर्ने क्रममा पनि महिलाहरूलाई 2-4 दिन बाहिर जानु पऱ्यो यताउता सामानको लागि अथवा व्यवसायको लागि हिँड्नु पऱ्यो भने अथवा कुनै सङ्घ संस्थामा लाग्यो अब मिटिङ छ भनेर फोन आयो यताउता भयो भने नि जुन महिलाहरूलाई हेर्ने दृष्टिकोण र पुरुषहरूलाई गर्ने दृष्टिकोण धेरै फरक हुन्छ कि मैले आफै कसरी परिवर्तन ल्याउन सकिएला अथवा चाहिँ कसरी समाजलाई समान तरिकाले हेर्ने महिला पुरुषको चाहिँ विकासलाई समान तरिकाले हेर्नका लागि के आवश्यक छ?
त्यो त अब यो जनचेतनाको कमी हो अथवा चाहिँ यो वडा स्तरले चाहिँ यी कुराहरू चाहिँ ल्याउनु पर्ने हो? हुन त अब महिला पुरुष बराबर भन्ने चाहिँ नारा लिएर होइन यी कुराले चाहिँ ल्याउँदा सहज हुन्छ होला? तपाईँको सबभन्दा ठुलो कुरा त अब समय र समयको परिवर्तन नै होला होइन। पहिलाभन्दा त अब महिलाहरूलाई धेरै नै सहुलियत प्रदान गरिरहेको छ सरकारले अथवा समाजले पनि। तर पनि मान्छे भित्रैबाट चाहिँ महिलालाई हेर्ने चाहिँ शिक्षाको पनि शिक्षाकै आवश्यकता छ। तपाईँ जब शिक्षा हुँदैन तब महिलालाई हेर्ने दृष्टिकोणै परिवर्तनको लागि चाहिँ उहाँहरू नै शिक्षित हुनु पर्यो, उहाँहरूले बुझ्नु पर्यो कि। म अघि योभन्दा अगाडि पनि सोधेको थिएँ, महिलाहरू आर्थिक रूपले सक्षम भइसके पश्चात यस्ता कुराबाट चाहिँ अथवा चाहिँ महिला हिंसाबाट मुक्त हुन सक्छन् आर्थिक सक्षम भयो भने? आर्थिक सक्षम भएर उनीहरूलाई सजीवन बिताउन त सजिलो होला, तर समाजमा चाहिँ जुन दृष्टिकोणले हेर्ने दृष्टिकोण छ त्यो चाहिँ परिवर्तन गर्नको लागि उहाँहरूलाई सक्षम पनि हुनुपर्छ। त्यो पनि एकदम पोइन्ट कुरा हो। आर्थिक सक्षम त चाहियो, आर्थिक सक्षमता पनि चाहियो। हामी आत्मनिर्भर भयौँ भने होइन पुरुषसँग हात थाप्नु पर्दैन अनि त्यस पश्चात केही मान सम्मान भन्ने कुराहरू त्यहाँ थपिन्छ होला। हजुर धेरै कुरा थपिएको छ। अब अहिले चाहिँ पहिलाको तुलनामा चाहिँ अहिले महिलाहरू धेरै राम्रो। कतिपय महिलाहरू चाहिँ हामी बेरोजगार छौँ, हामीले चाहिँ सिप पनि पाएनौँ अथवा चाहिँ वडाले यो गर्दिनँ अथवा चाहिँ अरूले गरिदिए हुन्थ्यो, अरूको टाउकोमा चाहिँ राख्ने बानी हुन्छ, त्यो हो कि अथवा चाहिँ महिलाले चाह्यो भने आफै पनि गर्न सक्छ? होइन, महिला कतिपय ठाउँमा चाहिँ महिला पनि चाहन्छन् है, महिला पनि बाहिर निस्किन चाहन्छन्, त्यसमा चाहिँ घर परिवारले रोकिरहेको अवस्था छ कतिपय ठाउँमा। कतिपय ठाउँमा फेरि घर परिवारले सपोर्ट गरेको ठाउँमा पनि महिला आफै होइन म सक्दिनँ गर्दिनँ अथवा हुन्छ नि त लाज सरम हाम्रो जुन परिवेशमा हुर्केको छ उहाँहरू त्यही परिवेशमा चाहिँ उहाँहरूले चाहिँ अगाडि बढ्ने आफूले नै हिम्मत राख्नुपर्छ। त्यसको लागि चाहिँ तालिम प्राप्त होइन के गरेर ल्याउन सकिन्छ अगाडि त्यो चाहिँ वडा स्तरबाट पनि प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ मलाई। हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीका लागि, सत्य तथ्य व्यावसायिक कुराकानीका लागि। थ्याङ्क यू सो मच। पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ रामा भट्टराई सुवेदीजी हुनुहुन्छ जो महिला व्यवसायी हुनुहुन्छ। उहाँसँगको कुराकानी जोड्न चाहन्छु। कसरी व्यवसाय अगाडि बढ्दैछ अथवा चाहिँ वडा नम्बर 4मा व्यवसायिक कुराहरू के हुँदैछन्, आर्थिक गतिविधि के हुँदैछन्, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर आराम छ। स्वास्थ्य अवस्था कस्तो छ? सबै राम्रो छ सर अहिलेसम्म। मोबाइल पसल अथवा चाहिँ सञ्चालक है तपाईँ? हजुर मोबाइल पसल छ वडा नम्बर 4मै। वडा नम्बर 4मा पहिला पाटन चिप्लेढुङ्गा 4 नम्बरमा यही तल चिप्लेढुङ्गामै पर्छ। कति भयो सञ्चालन गरेको? हाम्रो पसल सञ्चालन गरेको त्यो ठाउँमा मात्रै 17 वर्ष भयो। 17 वर्ष भयो। अनि पहिला श्रीमान म दुइटै भएर सुरु गरेका हौँ। अनि पछि अहिले चाहिँ श्रीमानको आफ्नो इन्स्टिच्युट छ सिटिभिटी अन्तर्गतको गर्ने एसिया टेक्निकल इन्स्टिच्युट भन्ने, अनि मैले मात्र अहिले त्यो पसल मैले मात्र सञ्चालन गरेको छु। तपाईँले मात्र जिम्मेवारी वहन गरेको कति समय भयो? मैले मात्र जिम्मेवारी वहन गरेको 8 वर्ष भयो। 8 वर्ष। हजुर। कतिको गाह्रो हुँदैछ? हामीले सधैँ पुरुषलाई देखा हुन्छौँ व्यवसाय गर्न होइन, फ्रन्टमा बसेको चेयरमा बसेको। व्यवसायमा सबै व्यवसाय एकदम महिलाहरूको लागि टाइम निकालेर व्यवसाय गर्न गाह्रै छ, चुनौती नै छ। त्यसमा पनि अझ मोबाइल पसल गर्नलाई त एकदम बढी चुनौती छ, किनभने प्राय ठाउँमा हाम्रो रिपेयरिङ बढी हुने हो होइन। रिपेयरिङमा पहिला महिला काउन्टरमा बस्दाखेरि नै उनीहरू पहिला मान्छे सोच के हुन्छ भने होइन यहाँ त महिला हुनुहुन्छ, यहाँ त बनाउनु होला, रिपेयरिङ गर्नु होला उहाँले, अथवा लेडिजले के गर्छन् भनेर खै भाइ खै भन्नुहुन्छ क्या पहिल्यै पर्छन् तपाईँलाई। हजुर। अनि जस्तै अब मैले ग्लास हाल्नलाई फिट गर्नु मोबाइलमा ग्लास त मैले नै हो राख्ने। अब मिस्त्रीलाई एउटा ग्लास राख्न उहाँदेखि आइज बाबु ग्लास राख भन्न पनि त गाह्रो छ नि त, अप्ठ्यारो हुन्छ। अनि त त्योभन्दा आफैले सुई राखिन्छ। राख्दा तपाईँले पनि राख्नुहुन्छ र तपाईँले पनि सक्नुहुन्छ र भन्नुहुन्छ क्या उहाँहरूले। अब यो चुनौती नै छ अलि इलेक्ट्रोनिक्स लाइन। यसको त अहिले चाहिँ अझै के बुझौँ भने महिलालाई चाहिँ अझै कमजोर अवस्था सोच्नुहुन्छ। अनि अब जस्तै मैले घडीमा ब्याट्री राख्न लागेको हुन्छु, अनि त्यहाँबाट घडीमा ब्याट्री राख्दाखेरि होइन हजुरले राख्नुहुन्छ र खै त नि भाइ भन्नुहुन्छ। अब उहाँहरूले अझै पनि विश्वास गर्नुहुन्न कि एकचोटि राखेर फेरि गएर अर्कोचोटि राख्न आउँदा पनि उहाँहरूले अझै विश्वास गर्नुहुन्न कि जसमा राखेको हेरिसक्दा पनि अझै पनि कस्टमरहरूले अझै पनि भिस्किराकोहरूले अझै पनि विश्वास गर्नुहुन्न।
महिलाको शिल्पकलामाथि अझै पनि विश्वास नभएको यहाँको तर्क। अनि पसलहरूमा नि लेडिज भएको ठाउँमा अलिक बढी पस्न नखोज्ने के ग्राहकहरू भनौँ न। अब इलेक्ट्रोनिक्स पसलहरूमा अब जस्तै अब फेन्सीमा अब कस्मेटिकहरूमा यिनीहरूमा त अब सजिलै पस्नुहुन्छ होइन। अब मोबाइल पसलमा अलि लेडिजहरू भएको ठाउँमा अलिक पस्न गाह्रै मान्नुहुन्छ, अलि विश्वास गर्न गाह्रो हुन्छ। तर एकचोटि दुईचोटि आएपछि त विश्वास गर्नुहुन्छ होइन। पहिला सुरुमा पस्नै गाह्रो के। तर सबभन्दा सहज, सबभन्दा चाहिँ होइन धेरै पुरुषभन्दा पनि होइन महिला चाहिँ सहज ढङ्गले माया प्रेमले चाहिँ मजासँग बिजनेस गर्न सक्ने त हो नि है। मान्छे रिजाउन सक्ने, बुझाउन सक्ने त्यो त हो। तर पनि सुरुमा विश्वास गर्न चाहिँ गाह्रै हुन्छ। के गर्नुपर्छ अथवा चाहिँ महिलाप्रति विश्वास बढाउनका लागि होइन कसको कमजोरी रह्यो, समाजको कमजोरी रह्यो कि अथवा चाहिँ हाम्रो घर परिवारको कमजोरी रह्यो कि हामी बच्चैदेखि अथवा चाहिँ हाम्रो हुर्काइमा चाहिँ कमजोरी रह्यो अथवा चाहिँ हामीले चाहिँ होइन दिदीभाइ बराबर हुन् भन्ने त्यो शिक्षाको कमी रह्यो कि के लाग्छ तपाईँलाई? पहिल्यैदेखिको शिक्षाकै कमी हो, किनभने हाम्रो यहाँको पुरुष प्रधानै देश भन्नुहुन्छ अहिले पनि होइन। अब पहिले हामीले भन्दाखेरि नै छोरी मान्छे भएर यति काम गर्दैन भनेर हामीले भन्छौँ नि त। घरगैदेखि त हाम्रो शिक्षै त्यस्तो छ कि छोरी मान्छे भएर यति काम गर्नुपर्छ, गृहिणी मात्र हुने भन्ने जो प्रेसर हुन्छ। हामीले छोराछोरीमै पनि छोरी मान्छे भएर यति सरसफाइ नअरेर हुन्छ भन्न आइहाल्छ कि भन्दैन भने नि त्यो मुखबाट आउँछ। त्यो पहिलादेखि त्यो ट्रेन पहिलादेखि त्यो सेटिङ भयो। त्यो सेटिङ पहिल्यैदेखिको अब त्यो बाबुबाजेले त्यो हालिदिए अनि त्यसपछि हामीले नचाहँदै पनि त्यो हाम्रो मुख सरसफाइ त छोरालाई पनि चाहिने हो। त्यो चाहिँ खाना छोराले नै पर्छ होइन। तर हामीले पहिले भन्दाखेरि नै त्यो भनिन्छ कि भनेको त्यो पहिल्यैदेखि त हामीले बच्चा बच्चीमै ज्ञानै त्यही राख्दैछौँ क्या अहिलेदेखि। यस्तो पनि हुन्छ होला है कहिलेकाहीँ चाहिँ सामान बिक्री गर्दाखेरि सेल गर्दाखेरि मान्छेको उहाँलाई जानकारी छैन कि महँगो भन्नुभयो कि भन्ने पनि आउला है। आउँछ त्यस्तो कुराहरू? अनि आउँछ किन नआउने। अझ कतिलाई त मिलाएर दियो अनि अब जस्तै 500 भनेको सामान 400मा दियो होइन, मिलाएर दियो भने अझ भाइ बाबा अझ बढी मिलाउनु हुन्थ्यो होला, बहिनी भएर जम्मै 100 रुपियाँ मात्रै मिलाउनु भयो भन्नुहुन्छ कि उहाँहरूले। त्यस्तो हुन्छ। त्यो चाहिँ समस्या चाहिँ रहेको छ। अझै नि केटा मान्छेले मिलाउँछन् अथवा खास भन्यो भने लेडिजकै मन कमल हुन्छ वास्तवमा भन्यो भने। धेरै मुनाफा किन खाने सामान किन्न जाँदाखेरि पनि वास्तवमा भने मैले नि धेरै हामीहरूले अब आफ्नो पसलको पो आफ्नो पसल अरू पसलमा किन्न जाँदा नि अझ जेन्ट्सले भन्दा लेडिजले मिलाउनुहुन्छ जस्तो लाग्छ क्या जस्तो लाग्छ। तै पनि मानिस अब जस ग्राहकहरूले जेन्ट्सले मिलाउनुहुन्छ भने जस्तो गर्नुहुन्छ क्या। लेडिजहरूलाई केही नि थाहा हुन्न, लेडिजहरूले सामान राखेर सस्तो दिए कि महँगो दिए हो हैन, लेडिजहरूले सामान सरले हाल्नुहुन्छ होला, लेडिजहरूले बढी भन्छन् होला भन्ने त्यो एउटा चाहिँ अहिले पनि ग्राहकमा चाहिँ त्यो व्याप्त रहेको छ। त्यो भान अझै पनि छ। तपाईँ सामाजिक सङ्घ संस्था पनि आबद्ध हुनुहुन्छ, आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ। समय व्यवस्थापन कसरी गर्नुहुन्छ? त्यत्रो तपाईँले पसल पनि चलाउनु भएको छ होइन, अनि अध्यक्ष पनि चाहिँ तपाईँ नेतृत्व गर्दै हुनुहुन्छ। कतिको गाह्रो हुन्छ दुइटै काम गर्दाखेरि? अनि घर परिवार छुट्टै छ, फेरि समय दिनुपर्ने होइन। गाह्रो त हुन्छ नै, एकदम गाह्रो कुरा हो समय निकाल्नु भनेको। हामी झन् व्यवसायी भनेको त अब जागिरेले दिने 10 to 5 को समयभन्दा हामीहरूले दिने 8 बजीबाट बेलुका 8 बजीसम्म हामीले कहिले टाइम दिनुपर्ने हुन्छ होइन। त्यो त गाह्रो त बेसरी गाह्रो छ। हजुरले एकदम राम्रो कुरा भन्नुभयो। तर त्यसलाई मैले म्यानेजमेन्ट गर्नको लागि अब म बिहान छिटो उठेर हुन्छ कि होइन, बिहान छिटो उठेर हुन्छ कि आफ्नो परिवारलाई लगाएर हुन्छ कि मैले आफ्नो अब मिस्त्रीलाई भनौँ न काम गर्ने सहयोगी भाइलाई गराएर हुन्छ कि कसरी हुन्छ। जस्तै म अब यसरी अहिले यहाँ आउँदाखेरि मैले के हुन्छ भने सहयोगी भाइले ल भाइ म फलाना ठाउँमा जाँदैछु, म यति बजी आउँछु, तिम्रो पसल राम्रोसँग हेर है भनेपछि उसले हेर्छ। एउटा कुरा उसले नि हेर्छ। अनि नानु पनि अलिकति ठुलै भइसकेको छन्, अनि उनको फुर्सद हुँदाखेरि नानु एकछिन बस्छ है भनेर व्यवसायमा राखेर नि कुनै ठाउँमा टाइम दिने बेलामा दिन्छु। अथवा सरलाई नै आज तपाईँको कतिको काम छ, काम छैन भने उहाँको काम छैन भने उहाँ पसलमा बसेर नि मलाई टाइम दिनुहुन्छ। घरको काम त मैले दिउँसोमा गर्दिनँ, बिहान बेलुका राति अबेरसम्म नसुतेर हुन्छ कि। यसको अर्थ यसरी बुझ्दा हुन्छ, घर परिवारले बुझ्ने भयो भने, शैक्षिक अवस्था राम्रो घर परिवारको भयो भने महिला राष्ट्रपति बन्न सक्छ? सक्छ, किन नसक्नु। बनिराख्नुभएकै छ, बनिन्छ नि। घर परिवारकै मोबाइल पसल चलाउने मान्छे वडाध्यक्ष पनि चलाउन सक्छ।
सक्छ किन नसक्नु, किनभने आफूले त्यही अनुसारको म्यानेज गर्न पर्यो, आफूले त्यही अनुसारका कर्मचारीहरू राखेर गर्न सकिन्छ। अब कर्मचारीलाई त्यही अनुसारको अब कम्प्युटरमा सबै एड गरेर राखिदियो भने त सबै कम्प्युटर उनीहरूले बिलिङ सिस्टमबाट गऱ्यो भने त कर्मचारीको भरमा पनि त पसल चल्छ नि, नचल्ने होइन। आफूले बिहान बेलुका म्यानेज गर्यो भने कर्मचारीबाटै पनि त कति सञ्चालन भएका पसलहरू छन् नि। हुन्छ, आफ्नो मन इच्छा असम्भव भन्ने कुराहरू केही छैन। तपाईँ आफ्नो पेसाबाट चाहिँ सन्तुष्ट हुनुहुन्छ? म एकदम सन्तुष्ट छु मेरो पेसाबाट, किनभने यतिसम्म भएको म सफलै छु जस्तो लाग्छ मेरो पेसाबाट। त्यही भएर त मैले यो पेसा छोडे होइन। मैले धेरै दिदीबहिनीहरूको गुनासो के हुन्छ भने हामीलाई स्थानीय सरकारले केही गरेन, वडा सरकारले केही गरेन, सरकार यो निकम्मा छ अथवा चाहिँ यो छ, नेताहरू यस्ता भए, महिला नेत्रीहरू यस्ता भए होइन भनेर चाहिँ अरूलाई चाहिँ यो गाली दोषारोपण जो गर्छन् त्यो त के हो जस्तो लाग्छ तपाईँलाई? त्यो दोषारोपण गर्ने एउटा ठाउँ पनि छ, किनभने अलिकति हामीलाई सरकारबाट आफूले चाहे जस्तै अब अहिले बल्ल खोप भनेको बल्ल आयो। किनभने हाम्रो स्थानीय सरकारले सबभन्दा पहिला फ्रन्ट लाइनमा को छ त भन्दा व्यवसायी फ्रन्ट लाइनमा छ नि। फ्रन्ट लाइनमा किनभने राज्यलाई बचाउने, राज्यको अर्थतन्त्र, विदेशको कुरा हेर्दाखेरि के छ भने विदेशमा सर्वप्रथम व्यवसायीहरूलाई खोप लगाइदियो कि, किनभने अर्थतन्त्र धान्ने त व्यवसायले हो नि। जस्तै हामीहरूले करबाट अथवा हामीहरूकै व्यवसाय सञ्चालनबाट नै हाम्रो देशको आर्थिक अर्थतन्त्र धानिने हो। सबभन्दा फ्रन्ट लाइनमा अब अहिलेको कुरा गर्दाखेरि फ्रन्ट लाइनमा खटिने भनेको व्यवसाय पनि हो होइन। सर्वप्रथम स्वास्थ्यकर्मीलाई दिन पऱ्यो, त्यो ठिक छ। सर्वप्रथम बुढाबुढीलाई बचाउनु भयो भने ठिक छ। र पनि अलिकति व्यवसायीहरूलाई चाहिँ अलि एक स्टेप अगाडि दिन सकिन्थ्यो खोप होइन, राज्य बचाउने। किनभने सबभन्दा पहिला जनताहरू जाने भनेको त व्यवसायिक सामान किन्न हो नि त, हो कि होइन? अथवा यस्ता कुरामा भूमिका चाहिँ सरकारले खेल्नुपर्छ, खेलेको छैन अहिलेसम्म होइन। अब बल्ल मात्रै उसले सोचेको छ, अबको लटमा मात्रै बल्ल सोचेछ। यस्ता कुराहरूबाट त चुकेको छ सरकार होइन। तर पनि खालि हामीले सरकारलाई मात्रै दोष दिने, हामी हात बाँधेर बसेर पनि त हुँदैन, सम्भव छैन, विकास हुँदैन। अब सरकारले गर्नुपर्ने ठाउँमा गरेन, त्यो आफ्नो ठाउँमा छ। तर हामीहरूले पनि हाम्रो ठाउँबाट, हाम्रो तर्फबाट हामीले पनि त गर्न सक्छौँ नि। हामी आफैले गर्न पऱ्यो। सबभन्दा पहिला काम सुरु गर्दा आफूबाट गर्न पऱ्यो क्या। अरूबाट चाहनुभन्दा आफूबाट काम सुरु गऱ्यो भने मात्रै विकास हुन्छ। पहिला घरबाट विकास गरेर, टोलबाट, वडाबाट विकास गरेर बल्ल नगरपालिकामा जाने हो नि त। धेरै धन्यवाद दिन चाहन्छु यो मिठो कुराकानीका लागि। आफ्नो जीवनी पनि राखिदिनु भयो, समग्र व्यवसायको कुरा राखिदिनु भयो। थ्याङ्क यू सो मच। थ्याङ्क यू। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी। लेखनाथको मोटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स,
पोखरा 10 राम बजार कालिका चोक। फोन नम्बर 061 432 551 98 161 83 577 98 460 35 282। प्रोपाइटर हरि दुलाल। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिख्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, शिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1 पोखरा। फोन नम्बर 061 536 452 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुशी, सौभाग्य, सुन्दरता, खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली। हामी कहाँ सम्पूर्ण डिजाइनका सुन चाँदी तथा हीरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुन चाँदी दुकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैंकबाट एक घर माथि, कफी बिया सँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 98 576 40 911। पोखराको मुटु चिप्रेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्रेढुङ्गा नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्रेढुङ्गा 4 पोखरा कास्की। मोबाइल नम्बर 98 460 32 154। व्यवसायिका कुराकानी राख्दैछौँ। वडा नम्बर 4 मा छौँ। पोखरा महानगरपालिकाका व्यवसायहरू कसरी अगाडि बढ्दैछन्। स्टेसनरी व्यवसाय हुनुहुन्छ बसन्त कोइराला। स्टेसनरीमा कस्तो छ व्यवसाय अथवा चाहिँ कतिको विकास गर्न सकिन्छ, युवा अवस्था के गर्न सकिन्छ, यी कुराकानी उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद यहाँहरूलाई। आराम हुन्छ? हजुर, आरामै छु। स्वास्थ्य अवस्था ठिक छ? स्वास्थ्य अवस्था आजको मितिसम्म सायद सम्भवतः ठिकै छ भन्नु पर्यो। अब त्यही नै हो, ठिकै छ भन्नु पर्यो। वडा नम्बर 4 मै बसेर व्यवसाय गर्दै हुनुहुन्छ? म यहाँको स्थानीय व्यक्ति पनि हुँ र मैले यहीँ बसेर स्टेसनरी तथा पुस्तक व्यवसाय गरेको करिब 65 भनेपछि मैले 16 वर्ष चाहिँ करिब यही क्षेत्रमा बिताइसकेको छु। के सम्भावना थियो? 16 वर्ष तपाईँले बिताउनु भयो वडा नम्बर 4 मा। स्टेसनरी बाहेकका के व्यवसाय यहाँ गर्न सकिन्छ अनुमान गर्नु भएको छ कहिले काहीँ? होइन, फुर्सद हुन्छ हो। त्यो तपाईँले यो के छ भने स्टेसनरी व्यवसाय बाहेक पनि अरू व्यवसायहरू हामी कहाँ थुप्रै छन् होइन। ती थुप्रै व्यवसायहरू गर्न सकिन्छन्। मानिसको इच्छा सबभन्दा ठुलो कुरो भनेको मान्छे केमा चाहिँ आफू चाहिँ उसको प्रोफेसन चाहिँ उसको सबभन्दा राम्रो केमा छ उसले चाहिँ पहिला चिन्नु सक्नु पर्यो होइन। त्यसो गर्दाखेरि चिन्न सक्यो भनेदेखि जुन व्यवसाय गर्दा पनि यो बेलामा चाहिँ अहिले जुन व्यवसाय गर्दा पहिला व्यवसाय चिन्न सक्नु पऱ्यो। म चाहिँ फलानु व्यवसाय गर्नु हो, तपाईँ मेडिकलमा काम गर्नुहुन्छ, तपाईँ औषधिहरूको सबै राम्रो काम गर्न सक्नुहुन्छ, जम्मै जान्नुहुन्छ भने हो मैले औषधिको व्यवसाय गर्न सक्छु भन्ने एउटा चाहिँ पहिचान हुनु पऱ्यो। अथवा पुस्तक व्यवसाय, अब आफू पढेको छ
ज्ञान छ आर्जन छ भने मैले त्यो शिक्षामा लगानी गर्न सक्छु अथवा कुनै शिक्षा व्यवसाय दिएर कुनै एउटा चाहिँ अलि ठुलो चाहिँ बनाउन सक्छु भन्ने चाहिँ उद्देश्य भएर कसैले त्यसैमा फोकस गर्यो भने सम्भवतः सायद जसले चाहिँ जहाँ इच्छा तहाँ उपाय मान्छेले गर्न चाह्यो भने जुन चिजमा चाहिँ चाह्यो त्यो चिज चाहिँ सफल हुन्छ तर ताकि नाकि अरू चाहिँ अब म आफू विषय नजानेको कुरा छ भनेदेखि त्यसमा चाहिँ सकभर चाहिँ हात नहाल्नु भन्ने जान्न यहाँको इच्छा जुन व्यवसायमा आफूलाई रुचि छ त्यो व्यवसाय गर्दाखेरि सफल भइन्छ एकदम सही हैन मैले ठाउँ विशेष राख्न खोजेँ यो ठाउँमा चाहिँ पर्यटन व्यवसाय कस्तो होला अथवा चाहिँ अन्य व्यवसायहरू के हुन्छ कृषि व्यवसाय चाहिँ हुन्छ कि हुँदैन के छ सम्भावना सम्भवतः मेरो यो क्षेत्र म तपाईँको व्यवसायमा फेरि एकैछिन पश्चात आउनेछु हजुर मेरो यो सम्भवतः यो क्षेत्र सम्भवतः पोखराको चाहिँ बिच सेन्टर पनि भयो र एउटा सानो कभरेज एरिया हो अब यहाँ कृषि व्यवसायको निम्ति अब कृषि व्यवसाय गरेर गर्ने कुनै पनि स्पेस यहाँ चाहिँ अब करिब रित्तिसकेको एउटा करिब कङ्क्रिटको सहर भइसकेको अवस्था परिस्थिति छ तर त्यसो हुँदाहुँदै पनि व्यवसाय कृषि व्यवसाय अन्तर्गत उत्पादन नभए पनि अथवा कृषिका उत्पादनहरू बेच्ने बाहिरबाट लिएर आएर बिक्री गर्न सक्ने सम्भावना त्यसरी चाहिँ बिक्री गर्न पनि सकिएको छ होइन त्यसरी बिक्री पनि भइरहेका छन् होइन अरू त्यस्तै गरी अब पर्यटनको क्षेत्रमा भन्यो भने अब हामीले पर्यटनको क्षेत्र भनेको एउटा खालि एउटा चाहिँ लेक साइड अथवा भनौँ एउटा एरिया चाहिँ पकेट एरिया एउटा चाहिँ मात्रै त्यो भन्ने मात्रै होइन कि अरू सुविधाहरूले पनि हामीले पर्यटनको क्षेत्रमा विकास गर्न सक्छौँ होइन जस्तै अब हामीले चाहिँ के अरे एजेन्सीहरू खोलेर होइन ट्राभल एजेन्सीहरू खोलेर अब हामीले उही लेक साइडै पुग्नुपर्छ भन्ने पनि छैन हामीले यहाँबाट पनि दिन सक्छौँ हामीले त्यो किसिमको चाहिँ हामीले चाहिँ त्यो सुरुवात गर्न सक्यौँ अथवा हामीले त्यो सर्कल रूपमा चाहिँ हामीले चाहिँ सञ्चारलाई बुझाउन सक्यौँ अथवा अरू क्षेत्रलाई पनि बुझाउन सक्यौँ भने हामीले अरू क्षेत्रहरूमा पनि सबै ठाउँमा चाहिँ हामीले विकास गर्न सकिन्छ गर्नै नसकिने भन्ने कुरा मान्छेले एउटा व्यवसाय चाह्यो भने मान्छेले हामी यहाँबाट एउटा सामान्यतया पनि म आफूलाई लागेको मलाई जहिले पनि सधैँ यसमा हेर्न लागिराखेका हुन्छ कि जस्तो अब व्यवसाय यहाँ यत्रो होटल छ हामीहरूसँग सबै होटल व्यवसाय छ 101 खाना खुवाउनुहुन्छ तर हामी कहिलेकाहीँ के भन्छौँ भने नाउडाँडा पुग्छौँ खाना किनभने त्यो एउटा होटल त्यो उसकोले चिनेर उसले खुवाउने एउटा उसले मात्रै उसको स्वाद टेस्टको मात्रै हामीले यहाँबाट गएर वहाँ गएर हामी खाइदिन्छौँ किनभने हामीले त्यो देखेका छैनौँ हामीले उस कहाँ गएर जाँदाखेरि उसले लिने पैसा पनि त्यही हो तर यहाँ लिने पनि पैसा त्यही हो तर हामीलाई चाहिँ त्यो आत्मसन्तुष्टिले गर्दाखेरि उसले मिठो बनाउने भएको हुनाले हामी चाहिँ त्यहाँ जान सक्छौँ भने हाम्रो व्यवसाय भनेको चिज फोकस एकै ठाउँमा मात्रै हुनुपर्छ भन्ने छैन समग्र व्यवसाय जहाँबाट गर्दा पनि एकदम राम्रो हुन्छ व्यवसायिक कुराकानी गर्दैछु अब स्टेसनरीका कुरा गर्न चाहन्छौँ के छ यहाँ चाहिँ स्टेसनरीमा अथवा चाहिँ एउटा स्टेसनरी सञ्चालन गरेर तपाईँले यत्रो 16 वर्ष बिताउनु भयो होइन अनि यही ठाउँका युवाहरू त्यो स्टेसनरी सञ्चालन गर्न सक्छन् अथवा यही व्यवसायमा हात हाल्न सक्छन् कि सक्दैनन् अथवा यही व्यवसायलाई चाहिँ अगाल्न सक्छन् कि सक्दैनन् एकदम सक्छन् र यस विषयमा चाहिँ म एकदम सबै साथीहरू भाइहरू सबै साथीभाइहरू आफ्नो क्षेत्रमा पनि लाग्नु भएको छ पढ्नु भएको छ सबैले जान्नु भएको छ स्टेसनरी के हो कस्तो व्यवसाय हो शिक्षा भने शिक्षाको के हो भन्ने कुरा उहाँहरू सबैलाई त्यो थाहा छ होइन तर त्यो थाहा हुँदाहुँदै पनि कतिपय साथीहरू यो क्षेत्रमा इन्ट्रेस्ट नभएको पनि हुनसक्छ सायद हाम्रो सरकारको पहिलाको पोलिसीले चाहिँ 12 पढेपछि सबैलाई अधिकांश युवाहरूलाई चाहिँ विदेश जाने चाहिँ पलायन भएर जाने क्रम चाहिँ भयो अहिले पनि निरन्तर घटेको छैन होइन यो अझै पनि बढिराखेको छ अब यो रोजगार छैन अब रोजगार भए पनि सरकारले चाहिँ कर ट्याक्सकोमा अनेक झन्झट छ कुनै काम गर्न लाग्यो भने अनेकौँ दुःख छन् यसको भएको कारणले गर्दाखेरि युवाहरूलाई त्यो सचेत हुँदाहुँदै पनि उनीहरू चाहिँ किन अब आफूमा सक्रिय हुनै सकेका छैनन् यिनीहरू अगाडि बढ्नै सकेका छैनन् त्यो चाहिँ स्टेसनरी व्यवसायबाट जीवन निर्वाह गर्न सकिन्छ सन्तुष्ट बन्न सकिन्छ राम्रो आम्दानी गर्न सकिन्छ
होइन स्टेसनरी व्यवसायबाट राम्रोसँग एउटाले राम्रो सफल व्यवसायले गर्न सक्यो भने राम्रोसँग चलाएको उदाहरण हाम्रै पोखरा क्षेत्रमा हाम्रै व्यवसायहरू मतलब कति अग्रज व्यवसायहरू हुनुहुन्छ त्यो एकदमै हामी प्रत्यक्ष सबैले देखेकै छौँ त्यो नहुने भन्ने कुरै होइन कुनै पनि व्यवसाय गरेर मान्छेले व्यवसाय गरेर आफ्नो आर्थिक उपार्जन गर्न सकेन भने त्यो व्यवसायको त कुनै अर्थै भएन त्यो कारणले सबै व्यवसायले यसबाट गर्दाखेरि सबै व्यवसायहरू चाहिँ राम्रै भएको छ यसमा समस्या के छन् स्टेसनरी व्यवसाय गर्दाखेरि समस्याहरू के छन् गाह्रा अप्ठ्याराहरू सबभन्दा तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो अहिले स्टेसनरीको व्यवसायको कुरा गर्दाखेरि मैले आफ्नो क्षेत्रको कुरा गर्दाखेरि आफ्नो व्यवसायको कुरा गर्दाखेरि अहिले विगत 15-16 महिनादेखि कोभिडको कारणले गर्दाखेरि हामीहरूको व्यवसाय चाहिँ दिन प्रतिदिन चाहिँ धराशायी हुँदै गएको क्रम छ र हामी कहाँ जुन सहरी क्षेत्र इलाका जुन यो हाम्रो वरिपरिको यदि फेरि इलाका छ हाम्रा अधिकांश विद्यार्थीहरू भनौँ हाम्रा ग्राहकहरू भनौँ ती ग्राहकहरू कस्ता थिए ग्राहकहरू भन्दा स्थानीय ग्राहकहरू भन्दा हाम्रा ग्राहकहरू बाहिर जिल्लाबाट माइग्रेट भएर आएका अनि कामको अवधिले आएर यता बसेका वरिपरि बसेका विद्यार्थीहरू अनि अभिभावकहरू थिए र अहिले चाहिँ त्यो क्रम चाहिँ यो कोभिडको कारणले गर्दाखेरि एउटा रोजगारी गुमेको अवस्था पनि भयो अनि परिवार चाहिँ धान्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि अनि उनीहरू चाहिँ बाहिर जिल्ला आफ्नै घरतिर फर्केको अवस्था छ यति बेला र अहिले सम्पूर्ण व्यवसायिक शैक्षणिक संस्थाहरू पनि एकदमै ठप्प बन्दै गएको परिस्थिति छ र यसले गर्दाखेरि के भयो भनेदेखि जुन विद्यार्थीलाई जुन व्यवसाय हामीले जसलाई फोकस गरेर हामीले व्यवसाय सञ्चालन गरेका थियौँ त्यो व्यवसाय नै त्यो चाहिँ उनै काम चाहिँ नभएको कारणले गर्दाखेरि अब यति बेला चाहिँ हामी चाहिँ एकदमै मारमा छौँ होइन अब यो विषयमा चाहिँ सरकारले चाहिँ गर्नुपर्ने थियो सरकारले अब आफ्नो क्षेत्रबाट गर्न सक्थ्यो होला म सरकार चाहिँ कमजोर छ हाम्रो देशको आर्थिक क्षमता चाहिँ त्यो कमजोर छ तर त्यो यति कमजोर हुँदाहुँदै पनि हामीसँग अहिले स्थानीय तीन निकाय छन् होइन प्रदेश सरकार र स्थानीय निकाय र केही सामान्य कुरा गर्दाखेरि पनि प्रदेश निकायले सायद अघिल्लो वर्ष चाहिँ यो व्यवसायहरू भनेर हामी केही फोकस चाहिँ जुन चाहिँ ठप्प भएर चाहिँ बसेका छन् ती व्यवसायहरूको लागि 10 लाख 15 लाख चाहिँ बिना ब्याज लगानी गर्ने भनेर चाहिँ लिएर आयो अनि उनले नीति त राम्रो लिएर आयो तर कार्यक्रम नीति त लिएर आए तर कार्यान्वयनको पछि आजसम्म पनि खै अब हामीले सिफारिस पठायौँ अहिलेसम्म पनि हुन सकेको छैन अब यो दिन प्रतिदिन अब यही क्रम रह्यो भने अबको 8-9 महिनापछि धेरैजना व्यवसायीहरू विस्थापित हुनुपर्ने अवस्था भइसकेको छ है अब हामी चाहिँ व्यवसाय गरेर व्यवसाय एक दिन होला भनेर हामीले चाहिँ कर तिर्दै राज्यलाई कर पनि तिर्दै होइन अनि सबै कुरो चाहिँ आफ्नो शरीरको स्वास्थ्य रोगलाई पनि गरेर बिर्सेर हामी चाहिँ लागिरहेका छौँ तर अब यो परिस्थिति पनि अझै रह्यो र जटिल परिस्थिति आयो भने अब हामी कुनै पनि बेला चाहिँ बन्द गर्न पर्ने स्थिति छ अब यो विषयमा चाहिँ स्थानीय निकायले पनि हामीहरूको लागि चाहिँ गरिदियोस् होइन यसको लागि हाम्रा व्यवसायहरू चाहिँ स्थानीय निकाय अथवा हाम्रो वडा लेभलले चाहिँ कुन व्यवसाय हो त यहाँ हामी क्षेत्रको व्यवसाय भनेर उनीहरूले हामीलाई चाहिँ वर्गीकृत गरेर यो व्यवसाय यस्तो छ यस्तो व्यवसाय भनेर उनीहरूले चाहिँ हामीलाई गरेर के हो हामीलाई सुविधा दिनुपर्ने होइन अब अथवा यस्ता घरबेटीहरूलाई भनेर केही गरेर सहज बनाइदियो भने तपाईँहरू व्यापार नछोड्नुहोस् होइन भन्ने वातावरण चाहिँ सिर्जना गरिदिनुपर्छ त्यो चाहिँ एकदमै अत्यावश्यक भइसकेको छ बच्चनजी यहाँले मिठा कुरा राखिदिनु भयो सत्यता कुरा राखिदिनु भयो स्टेसनरी व्यवसायका कुराकानी राखिदिनु भयो थ्याङ्क यू सो मच धन्यवाद दिन चाहन्छु हस् त धन्यवाद मेरो कुरा राख्नु पाएकोमा यहाँलाई पनि र सायद गोल्डन आइलाई पनि धन्यवाद दिन चाहन्छु मफसल आर्थिक आवाज तपाईँ हेर्दै हुनुहुन्छ मसँग हुनुहुन्छ पोखरा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ पवन प्रजापति हुनुहुन्छ म उहाँलाई स्वागत गर्न चाहन्छु के कसरी अब चाहिँ व्यवसायहरू अगाडि बढ्छन् पोखराका व्यवसायहरू कसरी अगाडि बढ्छन् र साथसाथै वडा नम्बर 4 का व्यवसायहरूको गतिविधि के छ अनि पुनर्स्थापनाका लागि के कसरी उद्योग वाणिज्य सङ्घले कामहरू गर्दैछ उहाँकै मुखारबिन्दुबाट म राख्न चाहन्छु आदरणीय दाजु आदरणीय व्यक्तित्व
पवन प्रजापतिज्यूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। स्वास्थ्य अवस्था कस्तो छ? राम्रै छ, बिस्तारै राम्रो हुँदैछ। कभर हुँदैछ? कभर हुँदैछ। अब पछि यसो ट्रिटमेन्टमै हाले अब बिस्तारै जाने 3 महिनापछि जाने फेरि फलोअपको लागि जानु छ, त्यसपछि ठिक होला। स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु सर्वप्रथम। अभिभावक हुनुहुन्छ तपाईँ पोखराको व्यवसायहरूको, समग्र व्यवसायहरूको, छाता संस्थाको पनि समस्याहरू थुप्रै आए। आउँदाखेरि अभिभावक कहाँ नआउने कुरै हुँदैन। कस्ता कस्ता समस्याहरू आइपुगे यो कोभिड-19ले गर्दाखेरि? हामी देश मात्र होइन, विश्व नै अर्थतन्त्रले अहिले चाहिँ तहस नहस भएको बेला हामी त्यो चपेटामा पनि छौँ र पोखराका व्यवसायहरूको अवस्था यहाँले कस्तो पाउनुभयो र कसरी समाधान गर्नुभयो? धन्यवाद। अब कोभिड-19ले तपाईँले भनिहाल्नुभयो, कोभिड-19ले हामीलाई मात्र होइन समग्र संसार नै चाहिँ एकदमै नाजुक अवस्थामा पुगेको अवस्था छ। यसमा हामी पोखरा उद्योग वाणिज्यसँग भएको नाताले अब हाम्रा व्यवसायीहरूको अवस्था के कसो छ, व्यवसायीहरूले कसरी व्यवसाय गरिरहेका छन्, अब व्यवसायको अब बिस्तारै यो लकडाउनको सिद्धि पश्चात चाहिँ हामी कसरी चाहिँ व्यवसाय गर्ने र कसरी हामी सस्टेन हुँदै जाने र कसरी चाहिँ हाम्रो चाहिँ व्यवसाय चाहिँ उत्थान गरेर हामी सरकारलाई पनि हामीले कर तिर्नु पऱ्यो, सरकार पनि बाँच्नु पऱ्यो, हामी पनि बाँच्नु पऱ्यो। पोखरा उद्योग वाणिज्य सङ्घले अहिलेसम्म हामीले चाहिँ यो बिचको लकडाउनको बिचमा चाहिँ हामीले सरकारलाई धेरै कुरामा मद्दत गरेका छौँ। जस्तै तपाईँको व्यवसाय चाहिँ त्यो फ्रन्ट लाइनमा बसेर हामीले व्यवसाय गरेर, जस्तै सरकारको चाहिँ जुन नीति नियमभित्र बसेर हामीले चाहिँ गरियो नि, त्यसो अब पुरा चाहिँ मान्छेले डराउने बेलामा चाहिँ हामीले दोकान खोल्न लगाएर ल फलानु दोकान खोल्नुहोस् ल चाहिँ गर्नु भनेर गरियो। यताउति चाहिँ हामीले चाहिँ त्यसपछि गएर हामीले चाहिँ अब हाम्रो व्यवसायकोबाट चाहिँ हामीले विभिन्न किसिमका चाहिँ स्वास्थ्य सामग्रीहरू चाहिँ उपलब्ध गराएर व्यवसायीहरूलाई चाहिँ के कसो गर्न सकिन्छ भनेर हामीले चाहिँ त्यसपछि भएन। हामी चाहिँ के छ भने व्यवसायीहरू फ्रन्ट लाइनमा बस्यो भने चाहिँ यिनीहरूले खोप पाउनुपर्छ, खोप नलागिनु हुँदैन भने चाहिँ हामीले चाहिँ सरकारसँग एकदमै लबिङ गरेर हामीले ल्याएर चाहिँ हाम्रो सम्पूर्ण व्यवसायीहरूले खोप लाउने काम पनि गरियो। अब त्यसपछि गएर चाहिँ अब पोखरा उद्योग वाणिज्य एउटा मात्र संस्था होइन, यो संस्था भनेको एउटा लबिङ गर्ने संस्था हो र हामीले चाहिँ स्थानीय सरकारसँग र चाहिँ तपाईँको चाहिँ यो प्रदेश सरकारसँग र केन्द्रीय सरकारसँग पनि हामीले विभिन्न किसिमको व्यवसायहरूलाई परेको कुराहरू, जस्तै अब तपाईँको ब्याज छुटका कुराहरू भयो, त्यसपछि चाहिँ तपाईँको करको कुराहरू भयो। हामीले चाहिँ यो बेलामा चाहिँ सरकारले व्यवसायहरू पनि हेर्नुपर्छ है। हामी सधैँभरि चाहिँ व्यवसायहरूले चाहिँ सरकारलाई हामी कर तिरेर बसेका हुन्छौँ, कर पनि तिर्छौँ, हामीले तिरि पनि रहेका छौँ र यस्तो लकडाउनको बेलामा पनि हामीले गएर लाइन लाएर कर पनि तिर्यो। सरकारको पनि केही दायित्व हुनुपर्छ भन्ने कुरो हो हाम्रो। तर के छ भन्दाखेरि सरकारकै मात्र भर परेर हामी बसेका त छैनौँ, हामीले केही गर्नुपर्छ। हामी आफ्नै व्यवसायहरू सब मिलेर एउटा चाहिँ यो अवस्थामा हाम्रा सम्पूर्ण व्यवसायहरू चाहिँ स्वस्थ र त्यसपछि आफ्नो तरिकाले चाहिँ काम गरेर आफ्नो व्यवसाय चलाउन सक्ने अवस्थामा होस् भनेर हामीले यो बेलामा बिचमा जस्तै तपाईँको चाहिँ मास्क चाहिँ तपाईँ वितरणदेखि लिएर तपाईँको चाहिँ अब सेनिटाइज वितरणदेखि लिएर बेडहरू तपाईँको चाहिँ सबै कुरा चाहिँ हामीले गरेँ पोखरा उद्योग वाणिज्यले। पोखरा उद्योग वाणिज्यको धेरै चाहिँ सामाजिक क्षेत्रमा चाहिँ धेरै चाहिँ योगदान छ अहिलेसम्मको। सरकार चुकेको हो अर्थात् चाहिँ कर तिर्नेवाला चाहिँ मेरुदण्ड भन्ने व्यवसायहरूलाई, तर अहिले चाहिँ चुकेको हो नेपाल सरकार? सरकार चाहिँ दोष दिने कुरो पनि हुँदैन। सरकारको नि आफ्नै किसिम नीति नियमहरू छ र त्यो सरकारको नीति नियमभित्र बसेर व्यवसायहरूले पनि चाहिँ व्यवसाय गर्ने हुन्छ। तर एउटा कुरा के हुन्छ भन्दाखेरि चाहिँ सरकार भनेको हाम्रो चाहिँ बिना लगानीको व्यावसायिक पार्टनर हो। सरकार भनेको हाम्रो चाहिँ हामीसँग चाहिँ लगानी उसले गर्दैन, उसले नीति नियम बनाउँछ, तर ऊ हाम्रो पार्टनर नै हो। किन भन्दाखेरि पार्टनर भनेको अर्थ हामीले व्यापार गरेर कमाएको 13% पैसा चाहिँ विकासको लागि लिएर जान्छ। तर के हुन्छ भने यो बेलामा चाहिँ हामी विकास मात्र कुरो हुँदैन, विकासको कुराहरू पछि गर्दै गरौँला, तर जनताको स्वास्थ्यको कुरामा चाहिँ हेर्नु पर्यो। भनेको तपाईँले खोप ल्याइदिनुहोस्, कमसेकम खोप लगाइसकेपछि त्यसको लागि चाहिँ त जुन एउटा कुनै पनि व्यवसाय होस् या नन व्यवसाय होस्, यो आफ्नो जनता आफ्नै हो। जनतालाई सुखी र स्वच्छ राख्ने काम चाहिँ सरकारको पनि हो, दायित्वमा छ। अब हामीले
पटक पटक भनिरहेको छौँ सरकारलाई हामीले के सहयोग गर्नु पर्यो होइन भने हामीलाई चाहिँ किनेर हामी किन्छौँ किनेर हामी लाउन पाउनु पर्यो त्यो पनि हामीले प्रस्ताव गरेको सरकारले दिएन ठिकै छ नदियो भने सरकारले ल्याएर हामीलाई दियोस् हामीले सरकारले के सहयोग गर्नुपर्छ र सरकारले हामीले पाउनुपर्ने सहयोग के हो त्यो दुइटै चाहिँ ताली त दुवै हातले बजाउनु पर्यो सहमतिमा जाउँ भन्ने यहाँको विचार। मलाई अर्को कुरा अहिले विभिन्न चिया पसलमा अथवा चाहिँ विभिन्न ठाउँमा हेर्ने हो भने व्यावसायिक कुराकानी सुन्यो भने अब हामी अर्थतन्त्र विकासका क्रमहरू कसैले कति वर्ष पछाडि कसैले कति वर्ष पछाडि अब चाहिँ यति वर्ष पछाडि गयो है भन्ने अर्थतन्त्र अब यति वर्ष पछाडि गयो अथवा चाहिँ हामी पछाडि पऱ्यौँ भन्ने आकलन छ। यहाँको विश्लेषण कस्तो छ अथवा चाहिँ एउटा व्यावसायिक अभिभावकको रूपमा हुनुहुन्छ के हामी कति वर्ष पछाडि अथवा चाहिँ कतिसम्म हामी पुनः हाम्रो व्यवसाय हाम्रो अर्थतन्त्र एउटा लेभलमा आउँछ? अब व्यवसाय त चाहिँ तपाईँको चाहिँ धेरै विस्थापित भइसक्यो धेरै नै धेरै भन्नाले पर्सेन्टेजको आधारमा जाँदैन कमसेकम 100मा 15-20 जना व्यापारी चाहिँ विस्थापित भएर गएको अवस्था छ। त्यो विस्थापित भनेको के छ भने भन्दाखेरि त्यो व्यवसाय विस्थापित हुनु भनेको सरकारलाई चाहिँ अप्रत्यक्ष रूपमा घाटा हो किनभने 100 जनामा 20 जना पलायन हुने भयो त्यो 20 जना त कर त तिर्छ नि त्यसले सरकारको चाहिँ यहाँको उत्पादनहरू चाहिँ सबै टर्नओभर गर्थ्यो जस्तै यहाँको चाहिँ जस्तै उत्पादनहरू चाहिँ खाद्यान्नको जस्तै अब चाउचाउकै कुरा गरौँ अहिले त उसले चाहिँ त एउटा चाहिँ त्यहाँ उत्पादन भएको सामान त बजारीकरण त हुनु पऱ्यो भोलि जाने व्यवसाय विस्थापित हुँदै गइसकेपछि नै त के हुन्छ भन्दाखेरि चाहिँ व्यवसाय नभएपछि के हुन्छ सरकारलाई चाहिँ कर कम हुने हो सिधै कुरा त्यो हो। अब एउटा कुरा के छ भन्दाखेरि यो जुन अब धेरै वर्ष पछाडि पऱ्यो भन्ने कुरा चाहिँ जुन रफ्तारमा हामीले चाहिँ यो 1-1.5 वर्ष अगाडि लकडाउन हुनुभन्दा अगाडि जुन रफ्तारमा हाम्रो विकास निर्माणको कुराहरू र चाहिँ व्यवसायहरूले व्यवसाय गर्ने जुन दौड थियो त्यो बेलामा उत्साही थियो सबैजनाहरू फ्याक्ट्री खोल्नेदेखि लिएर व्यापार गर्नेदेखि लिएर यो गर्नेदेखि लिएर सबै कुराहरूमा जति उत्साही थियो लकडाउन पश्चात चाहिँ के छ भने भन्दाखेरि नयाँ नयाँ पलाएका चाहिँ जुन व्यवसायहरू मुनाहरू त्यो निमोठिएर गयो त्यो भनेको अर्थ के छ भने भन्दाखेरि चाहिँ कतिपयले ब्याङ्कबाट लोन लिएर काम गर्यो त्यसमध्येमा चाहिँ ब्याङ्कले पनि आफ्नो तरिकाको भूमिका निभाएको चाहिँ छैन। यसमा राष्ट्र ब्याङ्कले चाहिँ अलिकति पनि सायद गर्यो अब मौद्रिक नीतिले योभन्दा पहिलेको मौद्रिक नीतिले पनि केही हदसम्म राम्रो कुराहरू ल्याइदिएको थियो अब अहिले पनि ल्याएको छ नराम्रो भन्न मिल्दैन तर कार्यान्वयन पक्ष एकदमै फितल हो। त्यो भनेको अर्थ के छ भनेर भन्दाखेरि सरकारले मौद्रिक नीति ल्याउने सरकारले नीति नियम ल्याउने तर त्यो चाहिँ फलोअप गरिदिने चाहिँ जुन संस्थाहरू छ उनीहरूले राम्रोसँग नगरेको अवस्थामा हाम्रो व्यवसायहरू चाहिँ धाराशय भएको अवस्था छ। कतिको त अहिले यस्तो लकडाउनको बेलामा पनि यस्तो लकडाउन गरेर यस्तो अवस्थामा पनि पैसा तिर्न आइजायो भनेर चाहिँ पत्रिकामा चाहिँ नाम समेत निकालेको अवस्था छ। यो भनेको जनतालाई हतोत्साही बनाउने काम हो। यो भनेको चाहिँ ऊ त चाहिँ भोलि त्यस्तो भइसकेपछि त यहाँ किन बसिराख्नु म विदेशै जान्छु भने विदेश जान्छ नि होइन त्यो भनेको अर्थ चाहिँ सबैजना विदेश गएर हाम्रो देश चाहिँ के अरे कसले बनाइदिने देशमा काम कसले गर्ने देशमा यहाँ जस्तै चिन्ताजनक स्थिति आउन सक्छ स्किल भएका मान्छेहरू यहाँ छैन बाहिर छन् स्किल भएको मान्छे आयो भने पनि यहाँ चाहिँ काम गर्ने वातावरण छैन जस्तै एउटा स्किल भएको मान्छे आउँदा उसलाई चाहिँ जस्तै तपाईँको चाहिँ एउटा यो सर्टिफिकेट चाहिँ दिएर 25 लाख दिने भनेर कतिजनाले लिएको छ 25 लाख रुपियाँ कहाँ छ ल तपाईँ पर्सेन्टेजको आधारमा देखाउन सक्नुहुन्छ छैन नि सस्तो लोकप्रियता भयो त्यो चाहिँ हुनु हुँदैन गभर्मेन्टले त्योसँग चाहिँ त्यसको ग्यारेन्टी लिन सक्नुपर्छ के यहाँ त यो हजुरले भने ठ्याक्कै मैले त्यही जोड्नु खोजेँ जति विस्थापित भएको छन् 15% 20% उहाँलाई पनि पुनर्स्थापना गर्ने हो भने विकास त हुन्छ दौड त हुन्छ तर उहाँलाई पुनर्स्थापना गर्न सकेला कि नसकेला अथवा चाहिँ त्यो जिम्मेवारी राज्यको कसको सरकारवाला निकायहरूको हो कि होइन के हो? एउटा कुरा सबै कुरा सरकारी नीति नियमभित्र बसेर सबै काम गर्ने हो या चाहिँ नाङ्ले व्यापारी होस् या अरबको चाहिँ व्यापार गर्ने हो आखिर ऊ व्यापारी नै हो 1 लाख रुपियाँको व्यापार गरेर त्यो पनि व्यापारी हो त्यसपछि गर्दा ठुल्ठुलो फ्याक्ट्री गरेर व्यापार गर्ने व्यापारी नै हो त्यसलाई चाहिँ कुनै किसिमको चाहिँ दुईवटा नाम दिन मिल्दैन व्यापारी नै भनेर भनिन्छ तर
हाम्रो चाहिँ जस्तै हामीले चाहिँ नयाँ चाहिँ यङ जेनेरेसनहरूलाई यदि चाहिँ हाम्रो नेपालभित्रै राखेर यहीँको चाहिँ हामीले चाहिँ जस्तै तालिमका कुराहरूदेखि लिएर स्किल चाहिँ डेभलपमेन्टका कुराहरूदेखि लिएर सबै कुरा गराएर हामीले यहीँ ल्याउन यहाँ गराउन सकियो भने यो हाम्रो देश निर्माणको केही हदसम्म चाहिँ सहजता हुनसक्छ जस्तो लाग्छ मलाई। जस्तै एउटा कुरा के छ भनेर भन्दाखेरि चाहिँ अब यो बिचमा चाहिँ अहिले हाम्रो चाहिँ एग्रिकल्चरका कुराहरूदेखि लिएर जस्तै हाम्रो टुरिज्मको चाहिँ कुराहरू चाहिँ अहिले टोटल्ली टुरिज्ममा चाहिँ यत्रो राम्रो भइरहेको थियो। अहिले चाहिँ टुरिज्मको त लगभग चाहिँ तपाईँको 50% ओभर त चाहिँ डिस्पोजै भइसक्यो। हाम्रो चाहिँ अहिले चाहिँ पोखराको चाहिँ मेरुदण्ड भनेको चाहिँ त जस्तै यो पर्यटन क्षेत्रै हो नि, पर्यटन क्षेत्र होइन पर्यटन क्षेत्र हो। त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ अब जस्तै अब स्वास्थ्यको पनि एउटा चाहिँ क्षेत्र यो प्रदेशभित्रमा चाहिँ राम्रो खालको हस्पिटलहरू भएको ठाउँ पनि हो। त्यसपछि गर्दा हाम्रो चाहिँ के हुन्छ भने यो प्रकृतिले धेरै भरिएको ठाउँ पनि हाम्रो पोखरा नै हो। तर यसको चाहिँ वास्तविक सदुपयोग चाहिँ सरकारले लिन नसकेको हो कि अथवा चाहिँ ध्यान नपुगेको कि अथवा चाहिँ यो जुन हाम्रो प्राइभेट सेक्टरहरूलाई चाहिँ दिन नसकेको हो कि प्राइभेट सेक्टरले दिनु त गर्छ नि त। यहाँले चाहिँ बडा मिठो प्रसङ्ग उठाउनु भयो। युवाहरू अहिले स्वदेशबाट अथवा विदेशबाट स्वदेश आएका छन्, उहाँले यही देशमा अथवा चाहिँ यहीँ प्रयोग गर्न सक्ने उहाँको शक्तिलाई हामीले चाहिँ यहीँ राख्न सक्ने अवस्था छ या छैन, अथवा चाहिँ उहाँलाई सम्भावना के छ? एउटा कुरा म के भन्छु भन्दाखेरि चाहिँ हाम्रो स्थानीय सरकार भएर अहिले 3-4 वर्ष भयो यो चाहिँ हाम्रो स्थानीय सरकार भयो, वडा अध्यक्ष भयो। हाम्रो वडामा जस्तै चाहिँ तपाईँको चाहिँ युवालाई चाहिँ युवाले गर्नु सक्ने खालको चाहिँ जस्तै स्किल डेभलपमेन्ट जस्तै चाहिँ तालिमहरू के कुरामा तालिम दिँदाखेरि हुनसक्छ त होइन। जस्तै यहाँको हाम्रो चाहिँ अब लेडिजहरू हुन्छ, आमा दिदी बहिनीहरू घरैमा बसेर काम गर्ने कुराहरू पनि यो वडाले चाहिँ यही वडाले पनि ल आउनुहोस् है तपाईँहरू यसो भनेर जस्तै कुनै एउटा चाहिँ सम्बन्धित विज्ञ मान्छेहरू बोलाएर ल आज यहाँ तालिम छ है, त्यो तालिम लिएर पनि एउटा धुप बत्ती बनाउनेदेखि लिएर एउटा चाहिँ दुनियाँ कुराहरू छ नि गर्नु, घरैमा मेणबत्ती बनाउनेदेखि लिएर एउटा चाहिँ कपडा सिलाउनेदेखि सबै कामहरू कमसेकम एउटा घरको मान्छेले एकजना मात्र जान्ने भएछ भने त्यसले 4 जना परिवार पाल्न सक्छ। अहिलेको सिचुएसन त त्यो छ नि कमसेकम चाहिँ अहिले त अब यो कोरोना भनेर चाहिँ मान्छे के छ भने कोरोनाको नाममा मान्छे चाहिँ लाई डराउन दिएर सरकार आफै के कोरोना चाहिँ यो र भने लकडाउन बनाएछ, कहिले 8 बजे दोकान बन्द गरिरहेछ के। तर त्यसलाई त्यो होइन, यस्तो बेलामा चाहिँ त सरकारले सबैलाई चाहिँ ल है अब यो चाहिँ शून्य समय हो, यो सरकारको विकास निर्माणको पनि शून्य समय हो, हाम्रो लागि पनि शून्य समय हो। हामी जस्तै हाम्रो पोखरा उद्योग वाणिज्य सङ्घले पनि चाहिँ हामीले कति कार्यक्रम गर्थ्यौँ, जस्तै स्किल डेभलपमेन्टका कुराहरू गर्थ्यौँ, जस्तै सरकारसँग लबिङका कुराहरू, देश पोखरा निर्माणको कुरादेखि सम्पूर्ण गर्थ्यौँ। तर के छ भन्दाखेरि अहिले सबैजना तर्केर बस्ने अवस्था भइरहेछ, तर्केर बसिरहेको अवस्था छ। अब त्यसलाई ध्यान दियो, मध्यनजर गऱ्यो भने विकास गर्न सकिन्थ्यो बिस्तारै बिस्तारै गर्नै पर्छ सरकारले। किन भन्दाखेरि तपाईँको एउटा वडामा चाहिँ जस्तै प्रत्येक ठाउँमा प्रत्येकचोटि चाहिँ एउटा सबैलाई बोलाएर जस्तै तालिमका कुराहरू छ, जस्तै आमा दिदी बहिनीहरू यहाँ बसिरहेको घरमा बसिरहेको छन्, त्यसपछि दाजुभाइहरू छ सबैजना हुन्छ नि, एकजनाले तालिम दियो नि त्यो घरको मान्छे सबैले जानेर काम जान्छ। यसरी विकासका क्रमहरू लग्यो भने बिस्तारै हुने कुरा हो। जस्तै अहिले तपाईँले भन्नुभयो 50 वर्ष पछाडि एउटा हिसाबले चाहिँ हामी अब हाम्रो यो जुन पहिलाको जुन रेसियोबाट त्यो रेसियोमा पुग्नलाई अझ धेरै टाइम लाग्छ। अब किन भन्दाखेरि सरकारसँग पनि चाहिँ अब बजेटको अभाव भइसकेको छ, उनीहरू असार मसान्तको दिनमा पैसा तिर्न भन्छ, त्यो भनेको अर्थ भएन नि। उहाँ तपाईँको अमेरिकामा अब पुरा त किन अमेरिकामा चाहिँ तपाईँको चाहिँ प्रत्येक परिवारलाई चाहिँ मासिक भत्ता दिएर राखिरहेको छ, बाटोमा बोलाइ खोप लगाइरहेछ। हाम्रो चाहिँ हामी पैसा तिर्छौँ, हामीले खोप लगाइदियो भने नपाउने भनेको त्यो एउटा भने विडम्बनाको कुरो हो कि यो। यसमा चाहिँ सरकारको ध्यान जाओस्, सरकार निकायको ध्यान जाओस्, त्यो त अवश्य जानुपर्छ। यदि चाहिँ सरकारले यस्तो बेलामा पनि गर्न नसक्ने हो भने सरकार भएको नभएको हामीलाई आवाज भएन नि। सरकार त हाम्रो चाहिँ त अभिभावकको हो नि। जस्तै अहिले यो वडा नम्बर 4 छ नि, वडा नम्बर 4 मा चाहिँ हाम्रो चाहिँ धेरै कुराहरू छ। यो चाहिँ यहाँ चाहिँ हाम्रो व्यावसायिक रूपमा चाहिँ यसलाई चाहिँ गर्न सक्ने ठाउँहरू धेरै छ। जस्तै हाम्रो चाहिँ चिप्लो एरिया सबैजना हाम्रो व्यावसायिक चाहिँ एरिया हो। त्यसपछि हाम्रो यो जुन हाम्रो मेन पुरानो बजार छ नि, यो पुरानो बजारलाई चाहिँ कसरी हुन्छ चाहिँ हामीहरूले जस्तै अब यो बिस्तारै होला अब टुरिज्म एरियाको चाहिँ एउटा हब चाहिँ बनाउन सकिन्छ यसलाई। त्यसको लागि चाहिँ हाम्रो चाहिँ नगरपालिका, प्रदेश सरकार, केन्द्रीय सरकारदेखि लिएर बजेट निकासा गरेर यहाँको मान्छेहरूलाई चाहिँ कसरी के गर्न सकिन्छ, एउटा चाहिँ हाम्रो
टुरिज्म हब बनाउन सकिन्छ नि यो हाम्रो 4 वडा के यस्तो टुरिज्म हबका लागि चाहिँ लबिङ गर्यो अथवा चाहिँ दौडधुप केही गर्यो योजनाहरू ल्याउनुपर्छ ल्यायो भने चाहिँ यहाँको बासिन्दाहरूलाई पनि अलिकति चाहिँ केही हदसम्म चाहिँ राहत हुनसक्छ यो त्यहाँ हुनु भनेको चाहिँ अरूलाई पनि हो कि हस् धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीका लागि समग्र कुरा राखिदिनु भयो स्वास्थ्य लाभको शुभकामना पनि व्यक्त गर्न चाहन्छु थ्याङ्क यू सो मच ल धन्यवाद त्यो गोल्डन नाइट टेलिभिजनलाई गोल्डन नाइट टेलिभिजन सम्पूर्ण परिवारहरूलाई दर्शकबिन तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन नाइट टेलिभिजनको प्रस्तुति मफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ अर्थतन्त्र के हुँदैछ विभिन्न वडा नगरपालिका गाउँपालिकादेखि लिएर जिल्लामा हामी जाने गर्दछौँ त्यहाँको अवस्था के छ र व्यवसायहरू कसरी अगाडि बढ्दैछन् व्यवसायसँगको कुराकानी यो हप्ता यति नै अर्थात् अर्को हप्ता भेटघाट हुने नै छ हामी वडा नम्बर 4 अथवा चाहिँ पोखरा महानगरपालिकाको वडा नम्बर 4 का अध्यक्षज्यूप्रति आभार व्यक्त गर्न चाहन्छौँ शङ्कर प्रसाद वास्तलाप्रति यो कार्यक्रम संयोजनका लागि यसैगरी निर्देशक चिरञ्जीवी भुटेलप्रति आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु नमस्कार